भीड़भाड़ जैसे है से अपने के देखाल गेल छे। और हम सब आप चली प्रथम राष्ट्रपति डॉक्टर रामवरण यादव दिल्ली ज्यादा माधव नेपाल नेतृत्व को तत्कालीन सरकार र भारत बीच पांच नाका में अंतरदेशीय रेल चलाउने समझौता भएको थियो। भारतले दिने भनेको 7 अर्ब अनुदानबाट पहिलो चरणमा निर्माण सम्पन्न भएको जयनगर जनकपुर रेलमा चलाउन नेपाल सरकारले 85 करोडमा दुईवटा रेल ल्याएको छ। 85 करोडमा दुईवटा रेल ल्याएको छ। पाँच नाकामा कुल 185 किलोमिटर रेल बनाउने सम्झौता 10 वर्षमा 44 किलोमिटर मात्र पूरा। 185 किलोमिटर में जम्मा 10 वर्ष में 44 किलोमीटर मात्र बनले। जयनगर जनकपुर बर्दीवास 69 किलोमीटर, जोगबनी विराटनगर 18.6 किलोमीटर, न्यू जलपाईगुड़ी काकरभिटा 70 किलोमीटर, नौतनमा भैरहवा 15.30 किलोमीटर, रुपैडिया नेपालगंज 12.10 किलोमीटर। अर्थात ये पांचटा सम्झौता अपने के 10 वर्ष अगाड़ी भेल छले। भारत को जयनगरबाट ओहोर दोहोर गर्ने गरी नया रेल जनकपुर आइपुगेको छ। 10 वर्ष अघि भएको सम्झौता अनुसार भारत सरकारले अनुदानमा रेल मार्ग बनाइदिएको छ भने रेलगाड़ी नेपाल सरकार आफैले किनेको छ। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको भारत भ्रमणको क्रममा सन् 2010 माधव नेपाल नेतृत्वको तत्कालीन नेपाल सरकार र मनमोहन सिंह नेतृत्वको भारत सरकार बीच पांच नाकामा अन्तर्देशीय रेलमार्ग बनाउने समझदारी भएको थियो। जयनगर जनकपुर बर्दीवास जोगबनी विराटनगर नौतनमा भैरहवा नेपालगंज रोड नेपालगंज न्यू जलपाईगुड़ी काकरभिटा रेल निर्माणका लागि त्यति बेला सम्झौता भएको थियो। रेलमार्ग निर्माणका लागि आवश्यक 7 अर्ब रूपियाँ भारतले अनुदान दिने सम्झौता भएको थियो। त्यसपछि 14 देखि भारतीय पक्षले रेलमार्ग निर्माण थालेको थियो। जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म 2 वर्ष अघि अर्थात 2018 देखि रेल सञ्चालन गर्ने लक्ष्य थियो। तर पहिले निर्माणमा ढिलाइ भयो, पछि रेलगाड़ी खरिदमा, त्यसैले निर्धारित समयभन्दा 2 वर्षपछि रेल आएको हो। अहिले जयनगरबाट जनकपुर कुर्थासम्म 34 किलोमिटर रेल सञ्चालनका लागि तयार भएको छ भने यही रेलमार्ग जनकपुरबाट बर्दीवास खण्डको 35 किलोमिटर निर्माण हुन बाँकी छ। कुर्थादेखि बिजलपुरासम्म 18 किलोमिटरमा रेलमार्गको लिग बिछ्याउने काम भइरहेको छ। बिजलपुराबाट बर्दीवाससम्म 17 किलोमिटर रेलमार्गका लागि जग्गा अधिग्रहण हुन नै बाँकी छ। अगाडि डिसेम्बर 2020 अर्थात आगामी पुषसम्म बर्दीवाससम्म रेलमार्ग सम्पन्न गर्ने लक्ष्य थियो, तर अहिलेसम्म मुआवजा नै टुङ्गो लागेको छैन। भारतको इर्कन इन्टरनेसनल कम्पनीले रेलमार्ग निर्माण गरिरहेको छ। इर्कन कम्पनी त्यस्तै बिजलपुरादेखि बर्दीवाससम्म 17 किलोमिटर रेलवे लिगका लागि सर्वे भई जग्गा अधिग्रहण प्रक्रिया थालिएको भए पनि लामो समयदेखि विवादको कारण कुनै प्रगति हुन सकेको छैन। जनकपुर स्थित रेलवे विभागका इन्जिनियर विनोद ओझाले कोरोना र मूल्याङ्कनकामा विवाद भएकाले तत्काल मुआवजा वितरण हुन शुरू हुन नसकेको बताए। बिजलपुरादेखि बर्दीवाससम्म 566 कित्ताको जग्गालाई मुआवजा दिनुपर्नेछ। यो विषय समाधान हुनासाथ निर्माण शुरू हुनेछ उहाँले भन्नुभयो। सीमावर्ती भारतीय बजारसँग नेपाललाई जोड्ने गरी भारतीय अनुदानमा निर्माण हुने भनिएका थप 4 रेलमार्गको काम नै शुरू भएको छैन। पहिलो चरणमा विराटनगर जोगबनी 18 किलोमिटर र जयनगर जनकपुर बर्दीवास 79 किलोमिटर रेलमार्ग निर्माणको योजना बनेको थियो। दुवै रेलमार्ग सन् 2015 सक्ने लक्ष्य थियो, तर ढिलाइ हुँदा 14 काम थालियो, 18 सम्पन्न गर्ने म्याद तोकिएको थियो। त्यस्तै भारतको जोगबनीदेखि नेपालको विराटनगरसम्म 18 किलोमिटर रेलमार्ग जोड्ने योजना छ। त्यसमध्ये अहिलेसम्म 10 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न भएको छ। धेरै ठाउँमा जग्गा विवाद र केही ठाउँमा संरचना विवादको कारण थप प्रगति हुन सकेको छैन। नेपाल भारत जोड्ने अरू 3 रेलमार्गमा 70 किलोमिटर को न्यू जलपाईगुड़ी काकरभिट्टा 15.30 किलोमिटर नौतनमा भैरहवा र 12.10 किलोमिटर रुपैडिया नेपालगंज छन्। पहिलो चरणका 2 रेलमार्ग सम्पन्न गरेर दोस्रो चरणको निर्माण थाल्ने योजना छ। पहिलो चरणको निर्माण नै ढिलो हुँदा दोस्रो चरणको रेलमार्ग निर्माण थालिएको छैन। नेपालमा पहिलो पटक 93 वर्ष अघि
रेल चलेको हो। ब्रिटिश र राणा कालमा रक्सौल अम्लेखगंज रेलमार्ग पनि बनेको थियो। चन्द्र शमशेरको पालामा विक्रम सम्बत 1984 रक्सौलबाट अम्लेखगंज रेल आएको थियो। त्यस्तै जयनगर जनकपुर महोत्तरी रूटमा पनि 83 वर्ष अगाडि रेल सञ्चालनमा आएको हो। भारत स्थित ब्रिटिश शासकले महोत्तरीको जंगलबाट काठ ढुवानीका लागि जनकपुरबाट महोत्तरीको बिजलपुरासम्म 52 किलोमिटर रेल शुरू गरेको थियो। पछि रेललाई नेपाल जिम्मा लगाएपछि यात्रु बोक्न थालिएको थियो। तर बाढ़ीले क्षतिग्रस्त भएपछि 71 देखि रेलमार्ग पूर्ण बन्द थियो। राणा र ब्रिटिशका पालामा बनेको न्यूरो ग्याज विस्थापित गरेर अहिले ब्रोडगेज रेलमार्ग बनेको छ। विगतमा न्यूरोगेज रेलले नेपालको जनकपुरदेखि जयनगरसम्म 29 किलोमिटर यात्रा गर्न 2-3 घण्टा लगाउँथ्यो। अब ब्रोडगेज सेवा शुरू भएपछि 1 घण्टामा पुग्न सकिनेछ। ब्रोडगेज रेलमा कम्तीमा 10-15 डब्बा जोड्न सकिनेछ। महामारीका कारण सञ्चालन गर्ने मिति टुङ्गो लागेको छैन। रेलवे कम्पनी र रेल विभागका अधिकारीहरूले विवाह पञ्चमी 4 पुस अघि रेल नियमित सञ्चालनमा ल्याउने तयारी गरेको छ। कोरोना महामारी नियन्त्रण भई स्वास्थ्यका हिसाबले सुरक्षित हुने निर्णय गरेको भोलिपल्टदेखि सञ्चालन गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले बताउनु भएको छ। सबैको चाहना अनुसार हामी सकेसम्म चाँडै सञ्चालन गर्नेछौ, तर अहिलेको महामारीको समयमा भएकाले ठ्याक्कै मिति तोक्न भन्ने सकिएको छैन। रेल सञ्चालन तथा नियमन गर्ने रेलवे विधेयक संसदमा विचाराधीन छ। त्यस्तै रेल सञ्चालन सम्बन्धी अझै नियुक्त गरिएको छैन, तर मन्त्री नेमवाङले तत्कालका लागि रेल सञ्चालन गर्न कुनै कानूनी अवरोध नरहेको बताउनु भएको छ। जनकपुर जयनगर रेल सञ्चालनका लागि स्थापना भएको नेपाल रेलवे कम्पनीको नियमावली र प्रबन्ध पत्र अनुसार रेल सञ्चालन गर्न सकिने उनको भनाइ छ, तर देशका अन्य ठाउँमा रेल सञ्चालन गर्नका लागि भने ऐन ल्याउनु पर्नेछ उनले भने। रेल सञ्चालनका लागि जनकपुर आइपुगेको छ, तर रेलवे कम्पनीसँग अहिलेसम्म जनशक्ति छैन। यसअघि रेल चालक सहित 26 जना प्राविधिक कर्मचारी भर्नाका लागि रेल विभागले सूचना प्रकाशित गरेको थियो, तर 1 जनाले पनि जागिरका लागि निवेदन नदिएकाले भारतबाट ल्याउने प्रक्रिया अघि बढेको हो। रेलवे कम्पनीका महाप्रबन्धक गुरू भट्टराईले भने पहिलो चरणमा भारतबाटै प्राविधिक कर्मचारी ल्याउने र उनीहरूकै सहयोगमा नेपालीलाई तालिम दिएर सक्षम बनाउने तयारी छ। यसका लागि न्यूनतम पनि 2 वर्ष लाग्ने भट्टराईको भनाइ छ। मन्त्री परिषदले 26 जना विदेशी र 200 जना नेपाली गरी 226 कर्मचारी नियुक्त गर्न स्वीकृति दिइसकेको छ। चालक, इन्जिनियर, संकेत देखाउने लगायतका कर्मचारी भारतबाट र बाँकी प्रशासनिक कर्मचारी नेपाली राखिने तयारी भइरहेको भट्टराईले जानकारी दिए। भारतीय कर्मचारी राख्ने विषयमा नेपाल र भारत बीच सम्झौता हुँदैछ। सम्झौता पत्र भारतीय पक्षले तयार गरिरहेको छन्। त्यसमा दुवै पक्ष बीच छलफलपछि सहमति हुनेछ। भारतीय रेल मन्त्री पीयूष गोयलले भने नेपाललाई 2 रेल दिएका छौं, तर भारत र रेलगाड़ी दिएको होइन, रेल मार्ग बनाइदिएको हो। भारतका रेलवे मन्त्री पीयूष गोयलले नेपालसँग प्राचीन सांस्कृतिक र सौहार्दपूर्ण सम्बन्ध रहेको भन्दै सम्बन्धलाई नयाँ आयाम दिने गरी नेपाललाई 2 डेमु डिजेल इलेक्ट्रिक मल्टिपल युनिट सेट हस्तान्तरण गरेको बताएका छन्। उनले भने जस्तै रेलगाड़ी होइन, रेलमार्ग भारतले बनाइदिएको हो। जयनगर, जनकपुर, बर्दिवास सहित 5 नाकामा रेल सञ्चालनका लागि मार्ग बनाउन भारत सरकारले 7 अर्ब रूपियाँ अनुदान दिने सम्झौता भएको थियो। सो सम्झौता अनुसार जयनगरबाट जनकपुरसम्म रेलमार्ग बनेको हो। रेलगाड़ी अब नेपाल सरकारले भारतीय कम्पनीसँग किनेको हो, जसको लागत 84,65,95,000 रहेको छ। नेपाल सरकारले भारत सरकारसँग G2G गभर्नमेन्ट टू गभर्नमेन्ट खरिद प्रक्रिया अनुसार 2 रेल ल्याएको हो। सरकारले 76-77 को बजेटमा रेलगाड़ी खरिदका लागि बजेट विनियोजन गरेको थियो। त्यसको भुक्तानी समेत गरिसकेको रेल विभागले जानकारी दिएको छ। जनकपुर जयनगर चल्ने रेलगाड़ीमा 4 कोच डिब्बा छन्। यसले 1,300 सम्म यात्रु बोक्नेछ। लिगको डिजाइन अनुसार 100 किलोमिटर प्रति घण्टाको गति हुन सक्छ, तर स्टेशन छोटो दूरीमा भएको हुनाले 70-80 किलोमिटर प्रति घण्टासम्मको गति हुनेछ। यो डेमु डिजेल इलेक्ट्रिक मल्टिपल युनिट रेल हो। डेमु दुवैतर्फबाट अर्थात अगाडि पछाडि दुवै दिशातर्फ गुड्छ। अन्तिम गन्तव्यमा पुगेपछि
टर्निङ नगरी पछाडिको भागबाटै अगाडि बढ्छ। यसको इन्जिन डिजेल र विद्युत दुवै मार्फत सञ्चालन गर्न सकिनेछ। डिजेलले सञ्चालन हुने मेसिनले उत्पादन गरेको विद्युत मार्फत चल्ने रेललाई डेमु रेल भनेर चिनिन्छ। शुक्रबार 12 बजेसम्म रेल आउने हल्लाले बिहान 9 बजेदेखि नै जनकपुर स्थित रेलवे स्टेशनमा सर्वसाधारणको घुइँचो थियो। सबै उमेर समूहका सर्वसाधारण लिक नजिकै बसेर रेल आउने बाटो हेरिरहेका थिए। भीड देखेर स्थानीय प्रशासन पूरै सतर्क थियो। 300 सुरक्षाकर्मी परिचालन थिए। धनुषाका प्रहरी उपरीक्षक रमेश बस्नेत र सशस्त्र प्रहरी उपरीक्षक नागेन्द्र सेन आफै सुरक्षा व्यवस्थामा जुटेका थिए। भीड़मा भेटिएका जनकपुर धाम उपहान नगरपालिका 3 का 30 वर्षीय राजीव थापा उत्साही देखिन्थे। बिहानै 9 बजेदेखि नै साथीहरू मिलेर आएका हौं। सानो हुँदा रेल चढेर पटक पटक जयनगरसम्म जान गर्थे। नयाँ रेल कस्तो रहेछ भनेर हेर्न आएको छु उनले भने। अब आफ्नो मुलुकमा ब्रोड गेज रेल चढ्न पाइने भयो तर रेल चल्ने मितिको टुङ्गो लागेको छैन। रेलवे स्टेशन पुगेका सर्वसाधारणले 4-5 घण्टा कुरेपछि 2 रेल शुक्रबार दिउँसो जनकपुर आइपुगे। बिहान करिब 11:30 बजे जयनगरबाट जनकपुरका लागि प्रस्थान गरेका दुवै रेल दिउँसो 2 बजे जनकपुर रेलवे स्टेशन आइपुगेका थिए। हर्न बजाउँदै रेल आएपछि सर्वसाधारणले हात हल्लाए अनि स्वागत गरे। खुशी भएर ताली पिटे र सेल्फी लिन व्यस्त रहे। चालक दल सहितका कर्मचारी नेपालमा रेलको भव्य स्वागत देखेर चकित भएका छन्। भारतीय रेलका रेल चालक विभाग र एसके यादवले रेल चलाएर ल्याएका थिए। नेपाल सरकारले भारतबाट G2G प्रक्रियाबाट भारत सरकारकै स्वामित्वको कोकेन रेलवे कर्पोरेशनसँग रेल किनेको थियो। तीनै दुई रेल नेपाल आएका हुन्। रेललाई नेपालकै झण्डाको रंगमा पेन्ट गरिएको छ, यसले रेल आकर्षक देखिएको छ। जनकपुर पुगेपछि कम्पनीका वरिष्ठ मेकानिकल इन्जिनियर दीपक त्रिपाठी र परियोजना प्रबन्धक जीवी नागेन्द्रले दुई रेलका कागजात नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराई र नेपाल रेल विभागका सिनियर इन्जिनियर देवेन्द्र शाहलाई हस्तान्तरण गरे। हस्तान्तरणपछि धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई, महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवाल सहित जिल्ला सुरक्षा निकायका अधिकारीले जनकपुर स्टेशनबाट कुर्थासम्म रेल चढेर अनुगमन तथा निरीक्षण गरे। रेल आए पनि ती तत्काल जनकपुरमा बस्ने छैनन्। सञ्चालनमा आउन केही समय लाग्नेछ। तत्काल सञ्चालनको अवस्था नरहेकोले दुवै रेललाई जयनगर स्थित नेपाली स्टेशनमा पुर्याइने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले जानकारी दिए। जयनगरमा तत्काल भारतीय पक्षकै रेखदेखमा रेल रहने उनको भनाइ छ। रेलमार्ग र रेल तयारी भए पनि तत्काल सञ्चालन हुने छैनन्। विवाह पञ्चमी पुष 4 गतेसम्म रेल नियमित रूपमा सञ्चालनमा आउन सक्ने धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताउनु भएको छ। नेपाल भारत क्रस बोर्डर रेल सञ्चालन हुने भएकोले कोरोना महामारीका बेला तत्काल रेल सञ्चालनको अवस्था नरहेकोले रेलवे कम्पनीको भनाइ छ 1 महिनाभित्र सञ्चालन गर्न सकिन्छ। तर नेपाल भारत क्रस बोर्डर चल्ने भएकाले सञ्चालनमा केही ढिलाइ हुन सक्छ, महाप्रबन्धकले बताउनु भएको छ। भारतको सहयोगमा निर्माण भइरहेको जनकपुर बर्दिवास रेलमार्ग पहिलो चरणमा जयनगर जनकपुर कुर्था 34 किलोमिटर रेल सञ्चालनको तयारी छ। दोस्रो चरणमा कुर्थादेखि बिजलपुरासम्म 18 किलोमिटरमा सञ्चालन गरिनेछ। अहिले रेलमार्ग निर्माण जारी छ। त्यस्तै बिजलपुरा बर्दिवास 17 किलोमिटरसम्म रेलवे लिगका लागि सर्वे भई जग्गा अधिग्रहण प्रक्रिया थालिएको रेलवे विभागका जनकपुर बर्दिवास साइट इन्जिनियर विनोद ओझाले बताउनु भएको छ। रेल परीक्षणका लागि चालक दलका 4 सदस्य सहित 20 भारतीय प्राविधिक जनकपुर आइपुगेका छन्। उनीहरूमध्ये केही फर्किनेछन् भने केही रेलसँगै जयनगरमै बस्नेछन्। प्रशासन